सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नु होला, अनि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद। धन्यवाद। जय नेपाल। आज म धेरै धेरै कुरा गर्छु भनेर घरबाट यो मुटु खोल्छु, छाती खोल्छु, यथार्थ बेहोरै खोल्छु भनेर आएको थिएँ। आज मुटु खोल्दैन, आज सानो मुख मात्रै खोल्छु, मुटु आज खोल्दैन, अर्को कार्यक्रममा खोल्छु। आज यहाँहरू यो बर्खाको पानीमा भिजेर आउनुभएको छ, त्यसैले यहाँहरूको कदरको लागि म केही यथार्थ बोल्छु। लास्टमा अन्तिममा यहाँहरूले साथ दिनुहोला, 1, 2, 3, 4 7 विभिन्न नारा लाउनेछु यहाँहरूको आवाज। मैले केही राख्नुभन्दा अगाडि म यहाँ अहिले पानीमा उपस्थित हुँदाखेरि केही राष्ट्रवादी या आत्माहरूले भन्नुभएको छ, ट्वार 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 गरेर भ्यागुदाले बोलेको जसरी अब म राष्ट्रवादी हुँ, म देशभक्ति हुँ भनेर मात्रै भाषण नगर भनेर आवाजहरू यहाँ आइराखेको छ। यसै आवाजबाट म के अनुरोध गर्दछु भन्दाखेरि, राष्ट्रवादी हुँ भन्नेहरूले, म राष्ट्रको देशभक्ति हुँ भन्नेहरूले फुसो नारामा होइन अब सडकमा आउनुहोस्। सडकबाट नागरिक सरकारमा जाने बाटो तपाईँलाई छ, त्यो रोड म्याप त्यो राजमार्ग खाली छ। को नेता हुने, यो सबै उपस्थित मध्येको नेता को हुने, तपाईँहरूलाई मौका छ। हामी आफ्नो अनुभव सेयर गर्छौँ। युवा पिँढीहरू, फ्युचर नेसन तपाईँ हो, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्। हाम्रा इमान्दारिता अनुभवहरू तपाईँलाई सेयर गर्छौँ। म तपाईँको नेतृत्व गरेर प्रधानमन्त्री बन्छु भनेर आएको छैन, नागरिकले बनायो भने नेतृत्व गर्छु, भिजनसहित गर्छु, इमान्दारीका साथ गर्छु, देश बनाएर छोड्छु। भ्रष्टाचारको कुरा उठेको छ, यो देशको अर्थमन्त्री विदेशमा गएर अवार्ड थापेर आउँछ, लाज मान्दैन, नाम तपाईँहरूलाई थाहा छ। त्यो मन्त्री देशको चाहिँ अर्थव्यवस्था कहाँ पुगिरहेछ, ह्यान्ड टु माउथको समस्या कहाँ छ। यो देशको प्रधानमन्त्री बाहिर गएर अन्तर्राष्ट्रिय सम्मेलनमा देशमा शान्ति छ, उहाँको स्वतन्त्रता छ भन्छ, यहाँ आएर हाम्रा अभियन्ताहरूलाई कुटेको छ, मारेको छ। त्यति मात्र होइन, आज मैले बोल्ने कुराहरू पछि बोल्छु भनेको छु। संक्षेपमा अहिले हामीले ज्ञानेन्द्र शाहको कुरा गर्दाखेरि, अब तपाईँ हामीले बोल्न नपरोस्, नेपाल सरकारले बोलोस् म माग राख्दछु, किनकि सर्वोच्च अदालतले आदेश दिइसकेको छ। नम्बर एक, त्यो आदेश दिइसकेपछि कार्यान्वयन गर्ने जिम्मेवारी वर्तमान सरकारको हो। सरकार सक्षम छैन भने नागरिक सरकार त्यो ठाउँमा आउँछ, तपाईँहरूले साथ दिनुहोस्। दोस्रोतर्फ नेपालका लागि नेपालीले विभिन्न कार्यक्रम आयोजना गर्दै आउनु भएको छ, अब सबै 75 जिल्ला थियो, पुरानो 77 जिल्ला बनाइएको छ, ओल्ड वाइन इन अ न्यू बोटल भएको छ, विकासको केही भएको छैन, अलिअलि विकास जसले पनि गरिहाल्छ। भ्रष्टाचारकै कुरा गर्दाखेरि, लोकमानलाई पदबाट हटायो, लोकमान गलत थियो भन्छ, लोकमानको नियुक्ति गर्ने अधिकारी हो, अझ पनि पदमा छ, त्यसलाई कारवाही किन हुँदैन। भ्रष्टाचारकै कुरा गर्दाखेरि, आइजिपी जेलमा गएको छ, सुडान काण्डमा, हलचोकको कृत्य काण्डमा, कति मुसे थातीमा छ। हामी सरकारको कानुन, देशको कानुन मानेर जागिरी खाएर पेन्सन खाइराखेकाहरू, तपाईँ इमान्दार नागरिकहरू माइती घरको सडकमा आएर नेपालको राष्ट्रियताको लागि, नेपाली एकताको लागि, विकसित नेपालको लागि यहाँ भेला भइरहेका छौँ। तपाईँहरू महान हुनुहुन्छ, महान पुरुष, तपाईँ महान महिला हुनुहुन्छ। भ्रष्टाचारको लागि काम गर्दाखेरि, अब युवाहरूले बच्चाहरूले सोध्नुपर्छ, मेरो छोराछोरीले मलाई सोध्नुपर्छ, कमाइ कहाँबाट आयो, पढाइको लवाईको खवाईको, त्यो जवाब बाबुआमाले दिनुपर्छ, युवाहरूले माग्नुपर्छ, बालबच्चाले माग्नुपर्छ। त्यसमा पनि मदर लिडरसिप इज द निड अफ आवर प्रेजेन्ट नेपाल। आमा नेतृत्व, जसले को बच्चाले खाएको छैन, को बच्चालाई भोक लागेको छ, कसलाई प्यास लागेको छ, कसलाई कुन स्वाद चाहिन्छ, अथवा
अहिले बनेको जुन राष्ट्रिय गान छ संयोग फुलका थुङ्गामा कुन थुङ्गामा मल पुगेको छैन फुलमा चाहिँ पानी चाहिन्छ त्यो आमा नेतृत्वलाई चाहिन्छ आमाहरू तयार भएर आउनुहोस् नेतृत्व गर्न खालि कागजको 35% होइन व्यवहारमा आउनुहोस् भ्रष्टाचारकै कुरा गर्दाखेरि एनसेनको कुराहरू आए वाइटपट्टिका कुराहरू आए आएर जग्गा खाइका कुराहरू आए त्यो मुद्दा हेर्नलाई 6 वर्ष लाग्दैन 6 दिनमै पुग्छ मैले आजभन्दा 1 वर्ष अगाडि रत्न पार्कमा भनेको थिएँ 72 घन्टामा रिजल्ट निकाल्न सकिन्छ 75 जिल्ला अहिले बनाएको 77 जिल्लामा गएर रेकर्ड मागे पुग्छ अनि 3 पुस्ताको हेरे पुग्छ मेरो सम्पत्ति हेर्नलाई मेरो बाबु म र मेरो छोराछोरीलाई हेरे पुग्छ यो हेर्न केही गाह्रो छैन उनीहरूले लुकाएर राखेका छन् कागजहरू आफन्तको नाममा अर्खाका नाममा त्यो खोज्न सकिन्छ अहिले धेरै भाषण नगरेर अब म छोडकरीमा के आउँछु भन्दाखेरि 7 वटा नारा लाउँछु आज 7 गते हो यसमा यहाँहरूले साथ दिनुहोला अरू पछि कुरा गरौँला ज्ञानेन्द्र साईको विषयमा सर्वोच्च अदालतले निर्णय गरेको हुनाले अब सरकार र सर्वोच्चको बिचको लडाइँ हो सरकारको आदर्श सर्वोच्च अदालतको आदर्शको बिचको पहिचानको बेला हो अब हामीले ज्ञानेन्द्र साईलाई मात्रै यहाँ ल्याएर नारा गऱ्यो भने अब हामी माथि नै प्रश्न उठ्छ र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा 99% कर्मचारीहरू ठिक छन् 99% प्रशासक ठिक छन् 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन् तर त्यो धमिरा यस्तो छ जुन सरकार आए पनि त्यही हुन्छ हेर्नुहोस् हिजो हामीलाई कसले लडाए त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन हामीलाई लडाउने खुम्बहादुर मात्रै जेल गयो त्यसको अलावा जेलमा को गएका छन् सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ त्यो सिपाहीको नियुक्ति गर्न एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइराखेको छ तर संवैधानिक निकायको मान्यतामा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ हाँसो उठ्छ हामी नामहरू त छैनौँ नागरिकका आवाज इमान्दारी त कमजोर छैन तपाईँ हामी अब यो औँला औँला गनिन्छ औँला औँला मिलेपछि मुठी बन्छ त्यो मुठी नेपाली शक्ति बन्ने छ जागौँ घर घरबाट चाइनाको बिहार अहिले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ नेपालमा वाइडिआई भएको छ वाइडिआई भनेको युथ युथ ड्रेन युवा पलायन अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ म त भन्छु गएका युवा अहिले नफर्क्यौ भोट हाल्नुको लागि आउनु भोट हाल्नुको लागि यहाँ आउनु पैसा कमाएर आउनु हेलो अब यो कुरालाई यहीँ राख्दै गहन कुराहरू भगाएका कुराहरू आर्मीको चिफसँग भएका कुराहरू तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू तत्कालीन रहको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राखेछु अब तपाईँलाई आह्वान गर्छु 7 वटा नारा छ नेपाली नागरिक एकता जिन्दाबाद षड्यन्त्रकारी कुटी विधेयक खारेज गर भनेर म भन्नेछु यहाँले साथ दिनुहोला नेपाली नागरिक एकता जिन्दाबाद कुटी विधेयक खारेज गर मानव अधिकार संशोधन विधेयक फिर्ता गर मानव अधिकार संशोधन विधेयक फिर्ता गर भ्रष्टाचारीलाई कारवाही गर नागरिकता विधेयक फिर्ता गर नागरिकता विधेयक फिर्ता गर खुला सिमाना नियमन गर नेपालको राष्ट्रियताको रक्षा गर धन्यवाद भिक्की शेर्पालाई आफ्नो छोटो बनाई 2 मिनटमा राखिदिन अनुरोध गर्दै सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईँहरू सामु पुग्नबाट नछुटोस् धन्यवाद